नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधिहरू यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अलिकति विशेष र फरक विषयवस्तु तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 1 वर्षको अवधिमा कसरी कार्य सम्पादन गर्यो र आयोगले हासिल गरेको उपलब्धि के हो र आयोगले जुन 4 खम्बे रणनीति अवलम्बन गरेर आफ्नो प्रवर्धनात्मक कार्यक्रम लगायतका भ्रष्टाचार नियन्त्रणका लागि गतिविधिहरू गर्दै अगाडि बढेको छ, त्यसको सफलता दर कस्तो छ र आयोगले समग्रमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अहिले गरिरहेको काम के हो र यो आर्थिक वर्ष 79-80 को समीक्षा गर्दा आयोगले के कस्तो समीक्षात्मक रिपोर्ट निर्माण गरेको छ, यसै विषयमा हामीले आज कुराकानी गर्न गइरहेका छौँ र आयोगका प्रवक्ता सहसचिव भोला दाहाल आज हाम्रो कार्यक्रममा स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर। थ्याङ्क यू। यो समग्र चाहिँ नि परिदृश्यहरू, यो तथ्य र तथ्याङ्कहरू हेर्दा कतिको सन्तोषजनक उपलब्धि हासिल गरेको, सफलता हासिल गरेको यहाँहरूले समीक्षा गर्नुभयो? आर्थिक वर्ष 79-80 को काम कारबाहीको सन्दर्भमा आयोगले गत वर्षभन्दा थप प्रगति गरेको अवस्था छ। जस्तो यो 79-80 आर्थिक वर्षमा नयाँ 20,411 उजुरीहरू नयाँ उजुरी थपिएका र 7,162 उजुरीहरू त्योभन्दा अघिल्लो वर्ष फर्चुट हुन बाँकी रही अल्याइ भई आएका गरी कुल 27,573 उजुरीहरू थिए र ती उजुरीहरूमध्ये 18,761 उजुरीहरू फर्चुट भएको अवस्था छ र यसलाई प्रतिशतको आधारमा हेर्ने हो भने यो कुल 100% को 68.04% हुन आउँछ। त्यस्तै आयोगले छानबिनको क्रममा पहिला प्रारम्भिक छानबिन गर्ने, त्यसपछि त्यसमा प्रारम्भिक छानबिनबाट यदि कुनै पनि उजुरीमा भ्रष्टाचारजन्य कार्य भएको भन्ने आयोगलाई लागेमा आयोगले त्यसलाई अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान गर्ने व्यवस्था छ र त्यो विस्तृत अनुसन्धान गत वर्ष 1143 वटा विस्तृत अनुसन्धान फर्चुट भइसकेको छ भने आयोगमा हाल अहिले 2633 वटा उजुरीहरूमा विस्तृत अनुसन्धान भइरहेको अवस्था छ। त्यस्तै यो 79-80 मा सम्मानित आयोगबाट जम्मा 78 वटा बैठक बसेको र त्यो 78 वटा बैठकबाट 1246 वटा निर्णयहरू भएको अवस्था छ। यो निर्णय पनि गत वर्षभन्दा बढी हो र त्यस्तै यो आर्थिक वर्ष 79-80 मा 37 वटा रङ्गिहात कारबाहीहरू भयो र 37 वटा रङ्गिहात कारबाहीबाट 54 जना पक्राउ पर्नुभएको छ। त्यस्तै यो आर्थिक वर्षमा कुल 162 वटा मुद्दा दायर भएका छन् र 162 वटा मुद्दा दायर हुँदा 760 जनालाई प्रतिवादी बनाइएको अवस्था छ। त्यस्तै सम्मानित विशेष अदालतबाट आर्थिक वर्ष 79-80 मा फैसला भई प्राप्त भएका फैसलाहरूमध्ये 115 वटा मुद्दाहरूमा कसुर स्थापित भएको छ, अर्थात् आयोगको पक्षमा फैसला भएको छ र त्यस्तै आयोगलाई संविधानले नै सम्मानित विशेष अदालतबाट भएको फैसलामा चित्त नबुझेमा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्न जान सक्ने संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार आर्थिक वर्ष 79-80 मा आयोगबाट 237 वटा मुद्दाहरूमा आयोग सम्मानित सर्वोच्च अदालतमा पुनरावेदनमा गएको अवस्था छ। यो पुनरावेदनको जुन सङ्ख्या छ त्यो चाहिँ विगत वर्षहरूभन्दा यो अलि धेरै नै हो। हरेक व्यक्तिले भनौँ अथवा संस्थाले भनौँ अथवा एउटा भनौँ न सङ्गठनले गर्ने काम वर्षभरिको समीक्षा गर्दाखेरि त कहिलेकाहीँ चाहिँ नम्बरिङ गर्छन् नि, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर। त्यस्तै जस्तो आयोगले यो समीक्षा गरेर टुङ्ग्याउने बेलासम्म आउँदाखेरि आयोगले चाहिँ नि
कुन त्यस्तो एउटा उदाहरणीय र उल्लेखनीय यो आर्थिक वर्षमा हामीले यस्तो राम्रो काम सम्पादन गऱ्यौँ भनेर एउटा चाहिँ समीक्षा गर्दाखेरि उठेका सवालहरू आएका विषयहरूलाई राखेर हेर्दा त्यस्ता उल्लेखनीय र उदाहरणीय काम एक दुईवटा बताउनु मिल्ने त्यस्ता के कामहरू भएका छन्? यहाँले भन्नुभयो जस्तै यो वर्ष उल्लेखनीय गर्ने के काम गरियो भन्ने विषय हेर्दा गत वर्षभन्दा यो आर्थिक वर्षमा अघिल्लो वर्षभन्दा यो 79-80को आर्थिक वर्षमा 3248 वटा त उजुरीहरू नै बढेको अवस्था देखिन्छ। जस्तो पहिलाका वर्षहरूभन्दा क्रमशः हरेक वर्ष उजुरीको मात्रा चाहिँ बढ्दै गएको अवस्था देखिन्छ र उजुरी बढे अनुसार आयोगद्वारा जुन उजुरीको फरचुट गर्ने व्यवस्था छ त्यो फरचुटको सङ्ख्या पनि आयोगबाट चाहिँ त्यो वृद्धि भएको अवस्था छ। जस्तै गत वर्ष 17,161 उजुरीहरू फरचुट भएको थियो भने यो आर्थिक वर्ष 79-80मा 18,761 उजुरीहरू फरचुट भएको अवस्था छ। त्यस्तै अघिल्लो आर्थिक वर्षमा कुल 131 वटा मुद्दाहरू दायर भएका थिए भने यो आर्थिक वर्ष 79-80मा 162 वटा मुद्दाहरू दायर भएको अवस्था छ। अब यो भनेको नेपाल सरकारको जुन बिदा बाहेकको कार्यदिन हो, कार्यदिनको हिसाबले हेर्ने हो भने झन्डै अब 2 दिनमा एउटा मुद्दा जस्तो हुन आउँछ। त्यो एउटा र अर्को भनेको चाहिँ जस्तो यसरी 162 वटा मुद्दा दायर गरिरहँदा यो आर्थिक वर्ष 79-80मा 1 करोडभन्दा बढी बिगो भएका 16 वटा मुद्दाहरू दायर भएका छन्। जस्तै यहाँले 69 करोडको एउटा सिक्युरिटी प्रिन्टिङ प्रेस पनि यहाँले अब थाहा पाउनु भएकै होला दायर भएका छन्। त्यस्तै गैरकानुनी सम्पत्ति आर्जन गर्ने का विरुद्ध मुद्दा दायर पनि अघिल्लो वर्षभन्दा गत वर्ष 79-80मा फराकिलो हिसाबले प्रगति भएको छ। जस्तै अघिल्लो वर्ष 7 वटा मुद्दा दायर भएका थिए भने गैरकानुनी सम्पत्तिमा आर्थिक वर्ष 79-80मा 13 वटा मुद्दाहरू दायर भएका छन्। यो झन्डै डबल जस्तै अवस्था हो। र त्यस्तै सम्मानित विशेष अदालतबाट फैसला हुँदा यो आर्थिक वर्षमा प्राप्त भएका फैसलाहरूमध्ये 115 वटा मुद्दाहरूमा आयोगको कसुर स्थापित भएको अवस्था छ। र त्यस्तै आयोगले अर्को गरेको उल्लेखनीय कार्य भनेको चाहिँ कुनै पनि आयोजना वा कुनै पनि कार्यालय अथवा कुनै पनि कार्यक्रमका विषयमा आयोगमा उजुरी पर्ने बित्तिकै उजुरी परेकै आधारमा आयोगबाट त्यस्ता आयोजना, त्यस्ता कार्यक्रम, त्यस्ता सेवा प्रवाहहरू रोक्ने अथवा चाहिँ रोका गर्ने भन्ने त्यस्ता खालका कदमहरू चाहिँ आयोगबाट भएको छैन। र आयोगले आफू कहाँ प्राप्त भएका उजुरीहरूलाई निरन्तर छानबिन गर्ने यो नियमित प्रक्रिया भएको हुनाले नियमसङ्गत भएका काम कारबाहीहरूलाई आयोगले रोक्ने अथवा चाहिँ आयोगकै कारणले ती कामहरू अवरुद्ध हुने अवस्था चाहिँ उजुरी पर्दैमा काम रोकिहाल्नु पर्ने अवस्था रहन्न कुनै पनि आयोजनाको। हजुर। र त्यहाँ चाहिँ बदमासी भएको छैन भने हजुर। अब आयोगमा उजुरी पर्दैमा उजुरी दिने पनि नागरिकको कर्तव्य हो र उजुरी लिने पनि आयोगको संवैधानिक जिम्मेवारी हो। छानबिन गर्ने एउटा निरन्तर प्रक्रिया हो र उजुरी पर्दैमा सबै उजुरी अनुसार त्यहाँ अनियमितता वा भ्रष्टाचार भएको हुँदैन भन्ने विषय त हामीले जो भर्खरै 27,573 उजुरीहरूमध्ये 18,761 फरचुट गर्दा जम्मा 162 मुद्दा मात्रै दायर भएका छन्। त्यसै कारणले गर्दा आयोगमा उजुरी परेकै आधारमा त्यसरी कहीँ कसैले आयोगले पनि त्यस्तो रोकेको अवस्था छैन। तर रोकिन्छ काम चाहिँ हैन, त्यो काम रोकिने विषय चाहिँ आयोगले रोकेको अवस्था चाहिँ होइन। तर अब विभिन्न ढङ्गले उहाँहरूले चाहिँ कतिपय आयोजनाहरूको कामहरू रोकेर अब यसरी आयोगमा उजुरी पर्यो भनेपछि अब त्यो त्यहाँ कार्यरत भनौँ न त्यहाँ राष्ट्र सेवकहरू अथवा संलग्न अब साथीहरूले चाहिँ अब त्यसलाई नै एउटा न्यू बहाना बनाएर आयोगबाट पत्र आएको छ आयोगबाट त्यसै कारणले यो चाहिँ काम हुँदैन भन्ने रोक्ने प्रवृत्ति छ। त्यो वास्तवमा त्यो गलत हो। यहाँले भने जस्तै आयोगमा उजुरी परिहाल्यो, त्यसपछि आयोगमा उजुरी परेपछि अब त्यो चाहिँ अब कहिलेसम्म हो त्यो पार लाग्दैन, अब बर्बाद भयो, अब समय लाग्छ, लामो समयसम्म आयोगमा उजुरी परेपछि यसको फर्सेट हुन चाहिँ समय लाग्छ भन्ने किसिमको आम मानिसमा चाहिँ त्यो किसिमको धारणा विकास भइरहेको अवस्था छ। र धेरैले प्रश्न पनि गर्छन् किन आयोगमा यति ढिला हुन्छ भनेर पनि प्रश्न गर्छन्। यसको जवाब के छ यहाँसँग? अब सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेमा
त्यसको विषयमा उजुरी प्राप्त गर्ने, छानबिन गर्ने र कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने एकमात्र संवैधानिक अधिकार प्राप्त संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यसको पनि उजुरी छानबिन गर्ने, अनुसन्धान गर्ने आफ्नै विधि, पद्धति, प्रक्रिया, कार्यविधिहरू हुन्छन्। ती विधिअनुसार आयोगले छानबिनको प्रक्रिया अगाडि बढाउने हो। पहिलो कुरा त यहाँलाई के क्लियर गरौँ भने आयोगमा उजुरी दर्ता भएपछि त्यो उजुरी सर्वप्रथम माननीय प्रमुख आयुक्तज्यूको सचिवालयमा जान्छ। त्यहाँबाट त्यो उजुरी श्रीमान सचिवज्यूको सचिवालयमा फरवर्ड हुन्छ र श्रीमान सचिवज्यूको सचिवालयमा पुगिसकेपछि त्यो श्रीमान सचिवज्यूकै नेतृत्वमा आयोगका सहसचिवहरू सहितको एउटा स्क्रिनिङ कमिटी हुन्छ। 2 दिन बस्छ। त्यो स्क्रिनिङ कमिटी हप्तामा 2 दिन बस्छ। त्यो स्क्रिनिङ कमिटीले प्रत्येक उजुरी प्राप्त भएका प्रत्येक उजुरीलाई दफावार हेरेर छलफल गरेर अनि त्यो उजुरीका सम्बन्धमा यदि छानबिन गर्न लायक छैन, विषयहरू तथ्यहरू केही पनि छैनन्, कसैलाई दुःख हैरानी दिने नियतले मात्रै उजुरी दिएका छन् भने त्यस्ता उजुरीहरूलाई तामेलीमा राखिदिने अथवा कुनै विषयका उजुरीहरू जुन आयोगको कार्यक्षेत्रमा पर्दैन अथवा सामान्य विषयका छन् जुन सम्बन्धित निकायहरूले नै त्यस्ता उजुरीहरूलाई चाहिँ हेर्न सक्ने अवस्था छ वा कुनै निकायको कार्यक्षेत्रमा पर्छ, त्यस्तो अवस्था छ भने त्यस्ता उजुरीहरूलाई तिनै निकायहरूमा लेखी पठाउने वा प्राप्त उजुरीहरूमा अनियमितता भएको आशंका छ र यसमा छानबिन गर्ने अवस्था छ भन्ने स्क्रिनिङ कमिटीलाई लाग्यो भने त्यसलाई छानबिन गर्नका लागि लेखी पठाउने, छानबिनका लागि लेखी पठाउने भन्ने 3वटा विषयहरू स्क्रिनिङ कमिटीबाट सिफारिस हुन्छ र त्यो सिफारिस भए बमोजिम सम्मानित आयोगबाट निर्णय हुन्छ र निर्णय भइसकेपछि जुन जुन उजुरीहरू सोझै तामेली जाने हुन् ती उजुरीहरू तामेलीमा जान्छन् निर्णयपछि, अनि जुन जुन उजुरीहरू सम्बन्धित निकायमा लेखी पठाउने भन्ने आवश्यक कारबाहीका लागि लेखी पठाउने भन्ने हुन्छ ती उजुरीहरू सम्बन्धित निकायमा लेखी पठाइन्छन् र छानबिन भनेर निर्णय भएका उजुरीहरू चाहिँ आयोगको सम्बन्धित महाशाखाहरू र आयोग अन्तर्गतका कार्यालयहरूमा छानबिनका लागि लेखी पठाइन्छ। अब यसरी छानबिनबाट पठाइसकेपछि आयोगका सम्बन्धित महाशाखा वा आयोगका सम्बन्धित कार्यालयहरूबाट त्यसलाई आन्तरिक स्मृति उठाएर प्रारम्भिक छानबिन सुरु हुन्छ। अब प्रारम्भिक छानबिन गर्ने भनेपछि प्रारम्भिक छानबिनका लागि जुन आयोजना, जुन कार्यालय, जुन कार्यक्रम जहाँको विषयको उजुरी परेको हो त्यहाँ त्योसँग सम्बन्धित सम्पूर्ण कागजातहरू प्रारम्भिक रूपमा मागिन्छ र आवश्यक पर्यो भने त्यहाँ स्थलगत भिजिट गर्न जानुपर्ने पनि हुन्छ। यहाँलाई थाहा छ हाम्रो देशको भौगोलिक अवस्था दूरदराज, यहाँले मुगु हेर्नुहोस्, जुम्ला हेर्नुहोस्, डोल्पा हेर्नुहोस्, ताप्लेजुङ हेर्नुहोस्, दार्चुला हेर्नुहोस्, यस्ता खालका स्थानहरूमा पनि आयोगले स्थलगत जानुपर्ने हुन्छ र यसरी प्रारम्भिक छानबिन गरिसकेपछि प्रारम्भिक छानबिनका क्रममा प्राप्त तथ्य र प्रमाणहरूबाट त्यहाँ अनियमितता भएको पुष्टि हुने आधार देखियो भने आयोगबाट अनुसन्धान अधिकृत तोकी उक्त उजुरीलाई विस्तृत अनुसन्धानमा लगिन्छ र विस्तृत अनुसन्धानमा गइसकेपछि पनि थप छानबिन हुने, थप कागजात माग हुने, सम्बन्धित कार्यमा संलग्न व्यक्तिहरूलाई बयानका लागि बोलाइने र त्यो सबै विस्तृत अनुसन्धान सकिसकेपछि पनि यदि त्यो तथ्यबाट त्यहाँ भ्रष्टाचार भएको तथ्य प्रमाणहरूबाट पुष्टि हुन सक्ने अवस्था आयो भने अनि अनुसन्धान अधिकृतले त्यसलाई सिफारिस गर्ने। त्यो सिफारिस भएपछि आयोगमा 2वटा पूर्णताको समिति छ। त्यो हाम्रो सरकारी वकिल सहन्यायाधिवक्ताज्यूहरूको नेतृत्वमा हुन्छ। त्यो 2वटा पूर्णताबाट पनि फेरि विस्तृत अनुसन्धानमा थप आवश्यक अनुसन्धानको अङ्ग पुगेको छैन भने थप यो गर्नु अथवा चाहिँ पुगेको छ भने त्यसलाई सम्मानित आयोगमा सिफारिस गर्ने काम हुन्छ र सम्मानित आयोगबाट पछि निर्णय भएअनुसार बल्ल उजुरी टुङ्गिने अवस्था हुन्छ। त्यसै कारणले कुनै पनि विषयमा उजुरी पर्ने र उजुरी परेर त्यो विषयमा मुद्दा जाने भन्ने विषय चाहिँ कुनै पनि व्यक्ति वा कुनै पनि संस्थाको भविष्य जोडिने विषय भएको हुनाले अनुसन्धान हचुवाको रूपमा हुँदैन र आयोगले पूर्ण वैज्ञानिक तरिकाले अनुसन्धान गरेर त्यसलाई म्याच्योर तरिकाले तथ्य प्रमाणहरूलाई सङ्कलन गरेर मात्रै त्यसमा भ्रष्टाचार जन्य कार्य भएको प्रष्ट भयो र पुष्टि भयो भने मात्रै त्यो मुद्दा जाने अवस्था हुन्छ। अब आम नागरिकको धारणा चाहिँ के छ भने आयोगमा उजुरी दर्ता गर्ने बित्तिकै
आयोगले तत्काल कारबाही प्रक्रिया सुरु गरोस् र त्यो चाहिँ 7 दिन 10 दिन 1 महिनाभित्रै त्यसलाई चाहिँ टुङ्गाइदियोस् भन्ने हुन्छ। तर यस हाम्रा विधि पद्धति प्रक्रियाहरू छन् र मूलत आयोगले खासमा उजुरी परिसकेपछि त्यसमा एकदम गहिरो अनुसन्धान गरेर तथ्य प्रमाणहरू जुटाएर मात्रै त्यो उजुरीलाई टुङ्गाउने अवस्था भएको हुँदा एउटा उजुरी टुङ्गाउने अवस्था ढिला हुने गएको एक र दोस्रो चाहिँ कतिपय अवस्थामा तथ्य प्रमाणहरू जुटाउने क्रममा जस्तो पुराना निर्णयहरू मिसिलहरू प्राप्त गर्नुपर्ने जस्तो खास गरी भूमि प्रशासनसँग सम्बन्धित विषयहरू जस्तै विनाशकारी भूकम्पमा विभिन्न सार्वजनिक निकायहरूमा त्यो जुन भवनहरू भत्केका कारण प्रमाणहरू नष्ट भएका विषयहरू अथवा कुनै जुन कार्यादेशमा गठन भएका कुनै तदर्थ समितिहरू अथवा कुनै कार्यालयहरू कुनै निकायहरू अहिले खारेज भइसकेको अवस्था अथवा कतिपय विषयहरू वैदेशिक निकायहरूसँग पनि समन्वय गरेर तथ्य प्रमाणहरू जुटाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा पनि आयोगको छानबिन प्रक्रिया कतिपय विषयहरू चाहिँ ढिला भएको जस्तो देखिएको हो र यदि तथ्य प्रमाणहरू समयमै प्राप्त हुने भयो भने अनुसन्धानको प्रक्रिया छिटै टुङ्गिन्छ पनि। विषयको गाम्भीर्यतालाई हेरेर उजुरीको गाम्भीर्यतालाई हेरेर त्यसलाई अलिक छिटो प्रक्रिया कहिलेकाहीँ अपनाउने त्यस्तो केही पनि गरिन्छ कि गरिन्न? अब सामान्यतया आयोगले हरेक उजुरीलाई उत्तिकै महत्त्व दिने गर्दै आएको छ। त कतिपय विषयहरू चाहिँ ती विषयहरूलाई चाहिँ गाम्भीर्यता हेरेर यसलाई तत्काल छानबिन गर्ने भनेर माननीय प्रमुख आयुक्तज्यूबाट नै निर्देशन हुन्छ र त्यसरी तत्काल भनिएका विषयहरू त्यो तत्काल नै छानिन्छ अगाडि हुन्छ। अब अर्को विषय छ जस्तो आयोगलाई चाहिँ नि के हो भनिन्छ भने यो आयोग एउटा चाहिँ नि संवैधानिक आयोग हो। भ्रष्टाचार भन्न बित्तिकै मान्छेले भ्रष्टाचार बराबर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो गरी सम्झिराखेका छन् हैन। कहीँ केही कमी कमजोरी देखियो यहाँ त अख्तियार आयो भइहाल्थ्यो नि, अख्तियारले हेरे हुन्थ्यो नि यो भनेर त्यो किसिमको चाहिँ नि स्थानीय तह वडा तहसम्म हुने विकास निर्माणमा एउटा बाटोको पिच हुँदै थियो, पिच उब्कियो भने पनि यो त अख्तियारले हेर्ने हुन्थ्यो नि, हेर अख्तियारले नहेरेको भन्ने किसिमको चाहिँ मान्छेहरूमा त्यो किसिमको मानसिकता त्यो किसिमको धारणा र त्यो किसिमको बुझाइ र बोली हामीले सुन्ने गरेका छौँ। के यस्तै हो आयोग जहाँ पनि आयोग पुग्नुपर्ने हो? अब नेपालको संविधानले भ्रष्टाचारजन्य कार्य भएको विषयमा उजुरी प्राप्त गर्ने, यहाँलाई अघि नै भनिसकेँ मैले, अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने अधिकार चाहिँ आयोगलाई मात्रै दिएको छ, यो अरूलाई छैन। तथापि यसो भन्दैमा सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने एक्लो जिम्मेवारी आयोगको मात्रै होइन। सिद्धान्त त हेर्ने हो भने पहिलो मुख्य जिम्मेवारी भनेको सरकारकै हो। सबै प्रकारका हाम्रा तिनै तहका सरकारको हो र सरकारका सरकारी निकायहरूको हो र सरकारका नियामक निकायहरू छन् जो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि लागेका, उनीहरूको पनि भूमिका हो र आयोगको भूमिका भनेको अन्तिम हो। किनभने भ्रष्टाचारजन्य कार्य भयो भनेर उजुरी प्राप्त भयो भने त्यो उजुरीको छानबिनको अवस्थामा मात्रै आयोग संलग्न हुने अवस्था हुन्छ। चारखम्बे रणनीति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अवलम्बन गरेर अगाडि बढिरहेको छ र यो चारखम्बे रणनीतिको चाहिँ नि कामहरू कसरी भइरहेको छ, कतिको प्रभावकारी देखिनुहुन्छ? अब आयोगको अहिले आर्थिक वर्ष 76-77बाट चौथो पञ्चवर्षीय रणनीतिक योजना सञ्चालन लागू भइरहेको छ र यो रणनीतिक योजनाले 4वटा रणनीतिक खम्बाहरू पिलर भनौँ अथवा रणनीतिहरू भनौँ, निरोधात्मक, दण्डात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरण, यी 4वटा रणनीति लिएर आयोग अगाडि बढिरहेको छ र आयोगले 4वटै रणनीतिहरूलाई एकैसाथ अगाडि बढाउँदै गइरहेको अवस्था छ। जस्तै निरोधात्मक रणनीति अन्तर्गत यसमा भ्रष्टाचारसँग सम्बन्धित कानुनहरूको निर्माण संशोधनका लागि कार्य गर्ने, सुझावहरू प्रदान गर्ने, जस्तो अहिले सम्मानित संसदमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, त्यस्तै भ्रष्टाचार निवारण ऐनमा पनि आयोगले आफ्नो तर्फबाट सुझाव दिइसकेको अवस्था हो। त्यस्तै आयोगले वर्षभरि गरेको छानबिन र अनुसन्धानका क्रममा त्यसबाट भेटिएका अनियमितताका आधारमा सङ्घीय सरकार, प्रदेश सरकारका विभिन्न मन्त्रालय र स्थानीय तह र निकायगत रूपमा र क्षेत्रगत रूपमा
यो कुराहरू चाहिँ गर्नुपर्छ सुधारका लागि भनेर आयोगले सुझाव दिँदै आएको अवस्था पनि छ र त्यो निरोधात्मक कार्यक्रम अन्तर्गत सुझाव भनेको सकेसम्म भ्रष्टाचार नहोस्, सकेसम्म अनियमितता नहोस्, आयोगमा उजुरी आउने वातावरण नहोस् भनेर हो। र यो प्रत्येक वर्ष वार्षिक प्रतिवेदनमा आयोगले यसरी सुझावहरू दिँदै आइरहेको अवस्था छ। अब अर्को भनेको दण्डात्मक यो रणनीति। यो दण्डात्मक रणनीति भनेको नेपालको संविधानले नै दिएको जिम्मेवारी हो। अब यस अन्तर्गत आयोगले विभिन्न उजुरीहरू सङ्कलन गर्ने र ती उजुरीहरूको छानबिन गर्ने र छानबिनका क्रममा आवश्यक पर्यो भने त्यो भ्रष्टाचारजन्य कार्य भएको देखिन आयो भने सम्मानित विशेष अदालतमा मुद्दा दायर गर्ने, सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्ने, स्टिङ अपरेसन गर्ने लगायतका दण्डात्मक आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पनि निर्वाह गर्दै सँगसँगै निर्वाह गर्दै आइरहेको छ। अब त्यस्तै आयोगले यसरी छानबिन मात्रै गर्ने होइन, आयोगले प्रवर्धनात्मक कार्यक्रममा पनि अगाडि बढ्नुपर्छ। जस्तै नागरिकहरूलाई आयोग के हो, आयोगले के काम गर्छ भनेर आयोगलाई चिनाउने, अथवा चाहिँ आयोगमा उजुरी दिँदा कस्ता कस्ता विषयहरू समावेश गरेर उजुरी दिने, आयोगका कार्यप्रक्रियाहरू के हुन्, भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार गर्दा समाजमा कस्तो असर पर्छ, कस्ता कस्ता विषयहरूमा कस्ता कस्ता क्षेत्रहरूमा भ्रष्टाचार हुने गर्छन् र यस्ता भ्रष्टाचारहरू नियन्त्रण गर्न के गर्नुपर्छ। हामी राजनीतिक दलदेखि, सरकारदेखि, सार्वजनिक निकायहरूदेखि, राष्ट्रसेवक कर्मचारीदेखि, विद्यार्थीदेखि, नागरिक समाजदेखि, स्वयं नागरिक, पत्रकारसम्म पनि उहाँहरूको भूमिका के हुनसक्छ भन्ने विषयहरूमा आयोगले नागरिकलाई सचेतना होस् भनेर प्रदेश स्तरीय अन्तर्क्रियात्मक कार्यक्रम, जिल्ला स्तरीय अन्तर्क्रियात्मक कार्यक्रम, पालिका स्तरीय अन्तर्क्रियात्मक कार्यक्रम, सामुदायिक विद्यालय स्तरीय अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि आयोगले गर्दै आएको अवस्था छ। अब त्यस्तै संस्थागत सुदृढीकरण, जुन संस्थाले एउटा लक्ष्य उद्देश्य लिएर अगाडि बढेको हुन्छ त्यो संस्थाको मुख्य जिम्मेवार व्यक्ति भनेको त्यहाँको जनशक्ति हो, त्यहाँको भौतिक पूर्वाधारको अवस्था हो र त्यो विषय सुधार नगरिकन आयोगले अथवा कुनै पनि संस्थाले उसको लक्ष्य पुरा गर्न सक्दैन। त्यसैले आयोगले यही मर्मलाई आत्मसात गरेर आयोगमा कार्यरत जनशक्तिहरूलाई क्षमता विकास गर्ने, खास गरी आयोगमा पहिलोपटक पदस्थापना भएर आउने वा सरुवा भएर आउने कर्मचारीहरूलाई पहिलो अभिमुखीकरण तालिम दिने गरिएको छ। त्यस्तै अनुसन्धान अधिकृतहरूलाई समय समयमा विशिष्टीकरण अनुसन्धानसँग सम्बन्धित तालिमहरू दिने गरिएको छ। त्यस्तै जनशक्तिहरूलाई आयोगको जुन अनलाइन प्रविधि छ त्यो अनलाइन प्रविधि सम्बन्धी तालिमहरू दिने गरिएको छ। यी लगायत आयोगका अन्य कर्मचारीहरूलाई पनि आवश्यकताअनुसार आयोगले तालिम दिँदै यो संस्थागत सुदृढीकरणको विषयलाई पनि सँगसँगै अगाडि बढाइरहेको अवस्था हो। आयोगले चाहिँ नि कुनै न कुनै अब एउटा अपेक्षात्मक कुराहरू हुन्छ नि, आयोगले के आशा अपेक्षा राखेका छ आम नागरिकबाट, अरू राज्यका विभिन्न निकाय तह तबकाहरूबाट कस्तो यो अपेक्षा राखेका छ आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा? खास गरी सार्वजनिक निकायहरूले अथवा अरू पक्षहरूले पनि कानुनले स्पष्ट रूपमा आफूलाई दिएको अधिकार हुँदाहुँदै पनि निर्णय गर्न आयोगको मुख ताक्ने र कतिपय विषयहरू डिसिजन गर्नुपर्ने विषयहरू डिसिजन नगर्ने र यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने जिम्मेवारी चाहिँ त्यो आयोगको मात्रै हो भनेर आयोगलाई देखाउने जुन एउटा विद्यमान एउटा परिपाटी देखिन्छ, वास्तवमा त्योभन्दा पनि मूलत हेर्ने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको विषय आयोगको एक्लै विषय होइन। तिनै तहका सरकार, सरकारी निकायहरू, नियामक निकायहरू, नागरिक समाज, स्वयं नागरिक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैको सामूहिक जिम्मेवारी हो। र यसमा यदि सरकारले सुशासन प्रवर्धनलाई मुख्य अभियान मानेर सुशासनसँग सम्बन्धित गतिविधिहरू गर्दै जाने हो भने र सरकारका सार्वजनिक निकायहरूले नागरिकहरूलाई सेवा प्रवाह गर्दा कानुन बमोजिम विधि पद्धति मापदण्ड अनुसार गुणस्तरीय सेवा प्रदान गरेर नागरिकलाई सन्तुष्टि दिने हो भने र नियामक निकायहरूले कानुन बमोजिम नियमन गरिदिने हो भने यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको जुन साझा लक्ष्य छ, साझा जिम्मेवारी छ त्यो पुरा गर्न सहज हुन्छ। र त्यसै कारणले यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सरकार, सरकारी निकायहरू,
नियामक निकायहरू, आम नागरिक, पत्रकार, नागरिक समाज, आयोग सबैको सहकार्य गरेर सबैले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा आफ्ना जिम्मेवारीहरू निर्वाह गरिदिने हो भने यो भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन प्रवर्धन गर्ने जुन लक्ष्य छ, राष्ट्रिय लक्ष्य, त्यो लक्ष्य अवश्यमै पुरा हुन्छ। हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू यहाँलाई पनि। आज हामीले कुरा गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो यो आर्थिक वर्षमा सम्पादन गरेका काम, सफलता र आगामी रणनीतिको बारेमा। अरू सुध्रिन्छन् र म सुध्रिउँला भन्ने सोच जहिलेसम्म राखिन्छ तहिलेसम्म न समाज सुध्रिन्छ न हामी आफै सुध्रिन सक्छौँ। त्यसैले सुरुवात आफूबाट सुध्रिने सुरुवात होस् अथवा भ्रष्टाचार नियन्त्रण गर्ने सुरुवात होस् अथवा सुशासन प्रवर्धन गर्ने सुरुवात किन नहोस्, यसका लागि सबैभन्दा पहिला आफैबाट सुरुवात गरियो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।